स्वागत छ साथीहरु यहाँहरुलाई लेन कोरियन ल्याङ्ग्वेज च्यानलमा। साथीहरु यदि तपाईहरु कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा छँदै छ होला कि आधा अक्षर जहिले पनि फाइनल कन्सोनेन्ट को रूपमा तल लेखिन्छ, अर्थात आधा अक्षर लेख्दा कहिले पनि तल लेखिन्छ। त तल लेख्दाखेरि आदि अक्षर दुईटा पनि आउने गर्छ साथीहरु, र त्यतिकैमा तपाईहरु अल्मलिनु भएको छ कुनको उच्चारण गर्ने र कुनको उच्चारण नगर्ने भनेर। यदि अल्मलिनु भएको छ भने यो भिडियो तपाईहरुकै लागि हो। साथीहरु आज हामी पढ्न गइरहेका छौं दुईटा आधा अक्षर एकै ठाउँमा प्रयोग भई आएमा एउटा मात्र कन्सोनेन्ट अर्थात आधा अक्षरको उच्चारण कसरी गर्ने भनेर। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो दुईटा अक्षरहरू र फ अनि ब स अनि क स ल र अनि सरी यसलाई तल आयो भने ल नै भनिन्छ, ल अनि ग अनि ल अनि स अनि ल अनि थ अनि ल ह ल ब अनि न र ज अनि न ह अनि ल र म है साथीहरु। यसको उच्चारण चाहिँ कसरी गर्ने भनेर पढ्न गइरहेका छौं। साथीहरु अब हामी भिडियोलाई ढिला नगरी अगाडि बढाउँछौं र केही नयाँ सिक्ने छौं। तपाईहरु पनि सित्तैमा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् लेन कोरियन ल्याङ्ग्वेज नेपाली च्यानललाई अनि घण्टीको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले नयाँ भिडियोको नोटिफिकेसन हजुरसम्म पुगोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईवटा आधा अक्षर रहेको छ अनि यहाँ चाहिँ अर्कोमा उच्चारण र यहाँ उदाहरणहरू दिएको छु मैले। यहाँ दुईवटा आधा अक्षरलाई हेरौँ पहिला हामी। र अनि सरी ल अनि फ अनि ब अनि स को चाहिँ के हुन्छ भन्दाखेरि यसलाई प मात्र उच्चारण गर्नुपर्छ साथीहरु। एकै ठाउँमा आयो भने यसलाई प उच्चारण गर्नुपर्छ, ब नभएर प उच्चारण हुन्छ, किनभने यो तल आयो भने अनि यो एकै ठाउँमा आयो भने प उच्चारण हुन्छ। एकै ठाउँमा आयो अर्थात अनि जस्तै यहाँ तपाईले उदाहरणहरू हेर्न सक्नुहुन्छ। अप्ता, यो अप्ता हुन्छ साथीहरु। तपाईहरुले यो स को पनि नियम हाम्रो पहिलो भिडियोमा यदि हेर्नु भएको छ भने तपाईहरुलाई थाहा हुन्छ। यो स नभएर त उच्चारण हुन्छ योसँग जुत्दाखेरि, दासँग जुत्दाखेरि, अनि यो दाको उच्चारण पनि त हुन्छ, अर्थात अप्ता भनेको नहुनु। यो दुईवटैको उच्चारण दुईवटैको उच्चारण चाहिँ प हुन्छ, अर्थात फ र ब को। अब यसको हेर्छौं ग अनि स अनि ल अनि ग को उच्चारण चाहिँ क हुन्छ है साथीहरु। क हुन्छ यसको उच्चारण चाहिँ। जस्तै इक्ता, इक्ता भनेको चाहिँ पढ्नु, अर्थात यो दा हटेर इल्गुसियो भनेर आयो भने चाहिँ त्यो भुवल पछाडि लागेर त्यसरी नियम छ साथीहरु, त्यो कसरी पढ्ने भनेर त्यो चाहिँ म अर्को भिडियोहरुमा जसरी वाक्यहरु बनाउँदाखेरि म देखाउने छु। यसको चाहिँ अहिले ग भनेर मात्र पढ्नुस्। यो ल चाहिँ साइलेन्ट रहने भयो साथीहरु। यसमा चाहिँ इक्ता, इक्ता भनेको चाहिँ पढ्नु। अनि यहाँ अर्को नोट छ, ध्यान दिएर हेर्नु होला। यदि यस्तो ल अर्थात ग को अर्थात यसको पछाडि चाहिँ है साथीहरु, यसलाई मात्र यसको पछाडि चाहिँ लगतै यो चाहिँ ग आएमा है, ग आएमा यस्तो चाहिँ ग आएमा है। यो दाको ठाउँमा चाहिँ यो ग आएमा साथीहरु, नझुकिनुस्। यो दाको ठाउँमा चाहिँ यो ग आएमा ग नगरेर ल गरिन्छ साथीहरु है, ल गरिन्छ। जस्तै माल्गो, यता हेर्नु त साथीहरु, माल्गो, माल्गो भनेको होइन अर्थात नहुनु है। यहाँ पनि इक्ताको ठाउँमा ग को उच्चारण गरिएछ भने यहाँ माल्गोको ठाउँमा ल को उच्चारण गरिएछ र यो पछाडिको चाहिँ साइलेन्टमा रहन्छ, यसको उच्चारण गरिँदैन। मात्र यो गो आएको भएर है साथीहरु, गो अर्थात यो ग आएको भएर चाहिँ यो ग, यसको अगाडिको ग चाहिँ साइलेन्ट हुन्छ। यदि यसको पनि उच्चारण गर्यो भने यो पनि क मा गरिन्छ, त्यही भएर यसको उच्चारण गरिँदैन। मात्र यस्तो आएको खण्डमा फेरि पनि ध्यान दिनु होला। अनि फेरि साथीहरु अब हामी अर्को हेर्ने छौं। यहाँ ल अनि स अनि ल अनि थ अनि फेरि त्यसैगरी ल अनि ह अनि ल अनि ब को है। यसको चाहिँ यो चारवटैको चाहिँ राम्रोसँग ध्यान दिनुस्। यो चारवटाको खण्डमा मात्र है साथीहरु। ल त यहाँसँग माथिल्लो पनि सँग पनि छ, तर यो ल चाहिँ चारवटासँग आएमा यसको ल को मात्र उच्चारण गरिन्छ। जस्तै यहाँ हामीले ल को उच्चारण गरियो है साथीहरु, तर यहाँ चाहिँ यो पछाडि आएको भएको कारणले मात्र गरियो, तर यहाँ चाहिँ यो जुनसुकै ठाउँमा पनि गरिन्छ। जस्तै हाल्ता, हाल्ता,
हाल्ता भनेको चाहिँ चाट्नु, अर्थात् यो थको उच्चारण किन गरेन भन्दाखेरि योसँग जुधेर मैले अघिल्लो भर्खर पनि भनिसकेँ। हाम्रो पहिलाको भिडियो तपाईँले हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा भइसकेको छ किन हुँदैन भनेर। हाल्ता भनेको चाहिँ चाट्नु, अर्थात् यदल भनेको चाहिँ 8 अर्थात् 8। यसको पनि बको उच्चारण भएन है साथीहरू, यसको पनि बको उच्चारण भएन, यसको पनि बको उच्चारण भएन। त्यसै गरी अब हामी अर्को हेर्नेछौँ। न अनि ज अनि न अनि ह है, यो दुईटैकोमा चाहिँ नको आउँछ। यो तपाईँहरूले ध्यान दिनु होला, दुईटा आउँदाखेरि कहिले नझुकिनु होला। यसको चाहिँ आन्ता आन्ता हुन्छ है साथीहरू। यसरी लेख्दाखेरि चाहिँ आन्ता लेख्छ, तर अब कोरियन भाषामा आन्जुसेयो भन्यो भने चाहिँ त्यो उ लागेर यो ज चाहिँ त्यो उमा जोडिएर बल्ल अनि त्यसरी उच्चारण गरिन्छ। नत्र भने यसरी लेख्दाखेरि आन्ता आन्ता भनेको चाहिँ बस्नु। तर यो लेखाइमा मात्र यस्तो आउँछ। तर आन्जुसेयो भनेर भन्यो भने आन्ज भन्छ र आन्जुसेयो भन्छ। तर यो ज चाहिँ उता अर्को भुवेलमा गएर उच्चारण हुन्छ। त्यसको नियम हामीहरू अगाडि पढ्नेछौँ साथीहरू। सो यसलाई आन्ता मात्र सम्झिनुहोस्। अनि अर्को उच्चारण हेरौँ हामी, र अनि म है साथीहरू। यसको चाहिँ र अनि मको चाहिँ म मात्र उच्चारण हुन्छ। जस्तै समता, समता भनेको चाहिँ उमाल्नु, यसमा पनि लको उच्चारण भएन, मको मात्र उच्चारण भयो। समता भनेको उमाल्नु। साथीहरू पुनः पनि म हजुरहरूलाई अनुरोध गर्दछु, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक र कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।